दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो बहसमा प्रेम विषीको यहाँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम हाम्रो बहस हाम्रो अनलाइन खबर .com मा पढ्न र युट्युबमा हाम्रो अनलाइन टिभी सर्च गरी हेर्न पनि सक्नुहुन्छ। आजको विशेष संवादमा हामी नेपाल राष्ट्र बैंक सुर्खेतका निर्देशक डाक्टर शालिग्राम पोखरेल र नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशका अध्यक्ष पदम साई आजको संवादमा हुनुहुन्छ। कोरोना भाइरसका कारण विश्व अहिले समस्यामा छ। त्यसको असर नेपालमा पनि परेको देखिन्छ। दैनिक ज्यालादारी गर्नेहरूको रोजगारी गुमेको छ। पर्यटन उद्योग र सेवा क्षेत्र सबै प्रभावित बनेका छन्। सरकारले मजदुरहरूलाई स्थानीय सरकार मार्फत केही राहत त उपलब्ध गराएको छ। राष्ट्र ब्याङ्कले पनि व्यवसायी र ब्याङ्कहरूलाई समेत राहतको प्याकेज यस अगाडि घोषणा गरिसकेको सन्दर्भ छ। राष्ट्र ब्याङ्कले चैत्र 16 गते दिएको निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले ऋणको ब्याज चैत्र मसान्तसम्म बुझाउने, ऋणीलाई ब्याजमा 10% छुट दिने लगायतका प्रक्रिया अगाडि बढाइसकेको छ। छुट रकम वैशाखको पहिलो साता ऋणीको खातामा राखिदिने पनि राष्ट्र ब्याङ्कले यसअघि घोषणा गरिसकेको थियो। तर नियमित रूपमा तलब पाउने, अहिलेको सङ्कटमा असर नपर्ने औषधि तथा खाद्यजन्य व्यवसायहरूलाई समेत ब्याज छुट दिँदा उचित नहुने ब्याङ्करहरूको पनि बुझाइरहेको छ। चैत्र मसान्तसम्म बुझाउनु पर्ने ऋणीको किस्ता नबुझाउनाले ब्याजमा छुट पाउँदैनन्। तर उनीहरूलाई चैत्रमा बुझाउनु पर्ने किस्ता असार मसान्तसम्म तिरे हुने व्यवस्था पनि राष्ट्र ब्याङ्कले यसअघि व्यवस्था गरिसकेको छ। राष्ट्र ब्याङ्कले ऋणीलाई मात्रै होइन ब्याङ्कलाई पनि राहत हुने खालका नीतिगत व्यवस्था यसअघि नै गरिसकेको छ। यसै सन्दर्भमा रहेर आज मैले विश्व अर्थतन्त्र कोभिड-19 का कारण एकदम समस्या छ, त्यसमा नेपाल पनि अछुतो रहन सकेको छैन। अझै वित्तीय क्षेत्र नराम्रोसँग प्रभावित बनेको छ। व्यापार धन्दा उद्योग कल कारखाना सबै बन्द भएका छन्। यसै सन्दर्भ यसै पेरिफेरीमा रहेर आज हामी विश्लेषणात्मक संवादमा केन्द्रित रहनेछौँ। आज म यहाँहरूसँग अहिलेको जल्दो बल्दो आम चासोको विषय यही नै हो। उद्योग वाणिज्य महासंघले, जिल्ला उद्योग वाणिज्य महासंघहरूले सरकारलाई, व्यापारीहरूलाई, मजदुरहरूलाई केन्द्रित गरी केही राहतका प्याकेजहरू ल्याउनु पर्ने यसअघि नै घोषणा स्वरूप सरकारलाई दबाब पनि सिर्जना गर्नुभएको छ। हाम्रो उद्योग व्यापार चौपट भयो। हामीलाई लकडाउनको अवधिको पुरै ब्याज मिना गर्नुपर्छ भन्ने खालका मागहरू पनि व्यवसायीहरूले राख्नु भएको छ। सुर्खेत उद्योग वाणिज्य संघले घर भाडामा पनि छुट दिनुपर्ने, ब्याङ्कको ब्याज पनि छुट दिनुपर्ने लगायतका मागहरू पनि राखेको छ। यो माग कतिको सान्दर्भिक छ? नीतिगत रूपमा राज्यले कसरी सम्बोधन गर्न सक्छ? आम व्यवसायी, आम कर्णाली प्रदेशमा कस्तो खालको समस्या परेको छ कोभिडका कारणले? अहिले कोभिडले कर्णाली प्रदेशमा जोखिम एकदमै भयावह रूपमा चाहिँ बढ्दो क्रममा छ। व्यापार व्यवसाय खुले तापनि, लकडाउन खुकुलो भए तापनि आम मानिसमा एक खालको डर, एक खालको भय, एक खालको त्रास अझै जारी नै छ। व्यापार धन्दाहरू खुले पनि आम मानिस सडकमा, रोडमा अझै त्यति निस्किरहनु भएको छैन। एक खालको संक्रमण बढ्दैछ। जोखिमका क्षेत्रहरू, होटल रेस्टुरेन्टहरू अहिले बन्द अवस्थामा छन्। यातायात व्यवसायहरू बडो मारमा पर्नु भएको छ। यति बेला यातायात व्यवसायहरू पनि बन्दहरू रहेका छन्। पर्यटन व्यवसाय पनि यति बेला बन्द रहेको छ। यसै पेरिफेरीमा रहेर आज हामी छलफल केन्द्रित गर्नेछौँ र यो छलफलमा राष्ट्र ब्याङ्क सुर्खेतका निर्देशक डाक्टर शालिग्राम पोखरेलज्यू र नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशका अध्यक्षज्यू दुवैजनालाई म हार्दिक स्वागत गर्दछु। अब म छलफललाई सुरुवात गर्न गइरहेको छु। कर्णाली प्रदेशमा जुन व्यवसायीहरूलाई पीर मर्का परेको छ, व्यापारीहरूलाई समस्या परेको छ, उद्योग धन्दा कल कारखानाहरू बन्दको स्थितिमा छ। लकडाउन खुकुलो भए तापनि केही व्यवसाय खुले पनि एकदम समस्या सिर्जना भएको छ। यो आम समस्या, यो व्यापारीको समस्यालाई चाहिँ यहाँले कसरी लिनुभएको छ अध्यक्षज्यू? होइन, सर्वप्रथम तपाईँलाई धन्यवाद छ, किनभने अहिलेको आम यो कोभिड-19बाट पारेको प्रभाव, जुन व्यवसाय सेक्टरमा जुन प्रभाव छ, यसको बारेमा केही कुरा भए पनि सर्वसाधारण अथवा आम जनमानसमा बाहिर ल्याउने प्रयत्न जुन गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त अहिले जुन विश्व महामारी कोभिड-19ले जुन किसिमको प्रभाव अर्थतन्त्रमा पारेको छ, त्यो अर्थतन्त्रका बारेमा कर्णाली प्रदेशका समग्र उद्योगी व्यवसायीहरू पनि अछुतो रहने कुरा भएन। यसको प्रभावबाट हामी निकै नै प्रताडित छौँ, किनभने हाम्रो लकडाउनसँगै चैत्र 11 गते लकडाउन हुनु बित्तिकै जुन किसिमको
आम रूपमा चल्नुपर्ने उद्योग व्यवसाय निजी सेक्टरका सबै जुन उद्योग धन्दाहरू छन्, व्यवसायहरू छन्, ती ठप्प अवस्थामा रहे, जसले गर्दा सबैभन्दा बढी अहिले पर्यटन क्षेत्र, त्यस्तै गरेर यो यातायात क्षेत्र, निर्माण क्षेत्र प्रभावित भएको अवस्था छ। त्यसले गर्दा समग्र अर्थतन्त्रमा नै यसको ठुलो चाहिँ प्रभाव परेको छ। अहिले सर्वसाधारण अथवा उद्योगिक व्यवसायहरूको अवस्था यस्तो छ, जुन अबको यो लकडाउन पूर्ण रूपमा खुलिसकेपछि यो लकडाउनको कारणले गर्दा जुन राज्यले सपोर्ट यदि नगर्ने हो भने अब मैले गरेको व्यवसाय, मैले चलाएको व्यापार, मैले गर्ने यो पूर्वाधारका निर्माणहरू अथवा मेरो व्यवसाय सुरक्षित ढङ्गले विगतको अवस्थामा फर्किन्छ कि फर्किँदैन भन्ने ठुलो चाहिँ चुनौती रहेको, त्यो अवस्था भोगिराखेको आम व्यवसायीहरूको अवस्था छ। त्यसैले हाम्रो लागि सबैभन्दा ठुलो चुनौती भनेको विगतमा हाम्रो उद्योग व्यवसाय जुन स्तरमा चलिराखेको थियो, सामान्य अवस्थामा चलिराखेको थियो, त्यो अवस्थामा फर्काउनका लागि अब मेरो व्यवसाय त्यो स्तरमा, त्यो गतिमा फर्काउन सक्छु कि सक्दैन, त्यो नै सबैभन्दा चाहिँ ठुलो चुनौती हो। त्यसैले समग्र पर्यटन क्षेत्र, कृषि क्षेत्र, यातायात क्षेत्र र निर्माण क्षेत्रमा ठुलो चाहिँ प्रभाव परेको अवस्था चाहिँ छ। र व्यापारिक क्षेत्रमा पनि, किनभने हामीले यो प्रदेशमा धेरै उद्योग धन्दा, कल कारखानाहरू छैनन्। सानातिना घरेलु तथा साना उद्योग, लघु घरेलु उद्योगसँग सम्बन्धित उद्योगहरू छन्। ती सबै उद्योगहरू पनि प्रभावित भएको अवस्था छ। त्यस्तै गरेर व्यापारको क्षेत्रमा पनि हामीले पर्याप्त सामानहरू ल्याउन पाएनौँ। कतिपय सामानहरू एक्सपायर भएर पनि गए, कतिपय सामानहरू हामीले बिक्री वितरण समयमा गर्न नपाउँदा त्यसको प्रभाव पनि पर्यो। त्यो आम्दानी सबै गुमेका कारणले अबको व्यवसाय मेरो विगतको अवस्था जस्तै फर्किन्छ फर्किँदैन भन्ने आम व्यवसायमा चाहिँ चुनौती र चिन्ताको विषय रहेको अवस्था छ। र अहिले हामी त्यही अवस्था भोगेर बसिराखेको अवस्था अहिलेको अवस्था चाहिँ छ। धन्यवाद अध्यक्षज्यू। समग्रमा देश लकडाउनमा भइसकेपछि धेरै खालका अड्कलबाजीहरू पनि भएका छन्। अब के होला, कसो होला, व्यापार धन्दा, कल कारखाना योभन्दा अगाडि चल्ने हुन् कि नचल्ने हुन् कि खालका कुराहरू पनि आइरहेका छन्। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पूर्वतिर केही एक आधात घटनाहरू पनि घटिसकेका छन्। ब्याङ्कले टचर दिएकै कारणले, गाडी कम्पनीहरूले चाहिँ किस्ता हाल भनेकै कारणले पनि केही मान्छेहरू एउटा सुसाइड नोट लेखेर पनि आएका पनि हामीले अहिले देखिरहेका छौँ। अब यहाँ चाहिँ राष्ट्र ब्याङ्क सुर्खेतको एउटा निर्देशक, एउटा चाहिँ यो कर्णाली प्रदेशमा रहेका ब्याङ्कहरूलाई जुन एउटा मोनिटरिङ गर्ने एउटा ठाउँमा हुनुहुन्छ, अहिले जुन यो अर्थतन्त्रमा परेको प्रभावलाई राष्ट्र ब्याङ्कले कसरी निहालिरहेको छ? म सर्वप्रथम तपाईँलाई अब यस किसिमको कार्यक्रम ल्याएर सबैलाई चाहिँ सूचित गर्ने चाहिँ यस्तो अवस्थामा जुन कार्यक्रम ल्याउनु हो त्यसको लागि धन्यवाद दिन चाहेँ। अब यो अर्थतन्त्रमा परेको प्रभावको अनिश्चितताको कुरो यो अब सबै राष्ट्र र राष्ट्रव्यापी तथा विश्वव्यापी रूपमै गइरहेको अवस्था हो। र यसको निश्चितता भन्ने कुरा कहीँ देखिया छैन। कहिलेसम्म कट अफ डेट हो त यसको, कतिसम्म हामी चाहिँ यो महामारीबाट चाहिँ सङ्क्रमित हुन्छौँ भन्ने अवस्था चाहिँ छन चाहिँ कसैले आकलन गर्न सक्ने अवस्था छैन। यो अनुमान गर्ने हो, अनुमानको भरमा यसै भन्न सकिने अवस्था चाहिँ छैन। तर पनि अब नेपाल राष्ट्र ब्याङ्क चाहिँ अब मौद्रिक नीति ल्याउने निकाय भएको हुनाले वित्त नीति आइसकेपछि राष्ट्र ब्याङ्कले वित्त नीतिकै का कुराहरूलाई कार्यान्वयन हुने गरी समग्र वित्तीय प्रणाली, जस्तै व्यवसायी, अब ऋणी, त्यसपछि ब्याङ्करहरू, त्यसपछि समग्र चाहिँ वित्तीय प्रणालीलाई पनि चलायमान गराउने किसिमको नीति ल्याउने सन्दर्भमा अहिले हामीले अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा कुन कुन क्षेत्रमा कोभिडले कस्तो प्रभाव पारेको छ त भनेर चाहिँ अध्ययन अनुसन्धान गर्न केन्द्रीय रूपमै लागिरहेको छ। र अहिले चाहिँ हामी प्रदेश रूपमा चाहिँ हामीले त्यो विभिन्न क्षेत्रहरू छुट्याएर कृषि क्षेत्र, उद्योग क्षेत्र, सेवा क्षेत्र, होटल व्यवसाय क्षेत्र, यातायात क्षेत्र, समग्र क्षेत्रहरूलाई चाहिँ के कस्तो चाहिँ उहाँहरूको चाहिँ समस्या छ, कस्तो प्रभाव परेको छ भनेर चाहिँ प्रदेशगत रूपमै हामीले चाहिँ एउटा
अध्ययन पनि गर्न गइरहेछौँ, यो गरिरहेछौँ। अब चाहिँ अर्को हप्तासम्म चाहिँ सायद यसको चाहिँ रिपोर्ट आउन सक्ने सम्भावना छ। त्यसको आधारमा अब राष्ट्र ब्याङ्क समग्र वित्तीय प्रणालीको नियमन निकाय भएको हुनाले पनि हामीले सबै क्षेत्र व्यवसायलाई पनि हेर्नुपर्ने अवस्था छ। कुन किसिमको मर्कामा हुनुहुन्छ उहाँहरू, ऋण तिर्ने अवस्था छ कि छैन, ती कुराहरू पनि छँदैछन्। फेरि ब्याङ्करहरूको पनि आफ्नो डिपोजिटरहरूले डिपोजिट गरेको अवस्था हुन्छ होइन, त्यसलाई पनि मध्यनजर राखेर ब्याङ्करहरूको पनि आफ्ना समस्याहरू छन्। धेरै दबाब हुने किसिमको चाहिँ मौद्रिक नीति ल्याउँदा पनि फेरि अर्को पक्षलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू हुन्छ। त्यसपछि सँगै अब वित्तीय नीतिसँग समन्वय हुने गरी किसिमको चाहिँ मौद्रिक नीति ल्याउनु पर्ने अवस्था आफ्नो ठाउँमा छँदैछ। ग्रोथका कुराहरू छन्, इन्फ्लेसनका कुराहरू छन् र त्यस किसिमले सन्तुलित हिँड्ने किसिमको चाहिँ कसरी ल्याउने मौद्रिक नीति भनेर समग्र राष्ट्र ब्याङ्क चाहिँ चिन्तित अवस्थामै रहेको कुरा चाहिँ यहाँलाई चाहिँ मैले जानकारी गराउन चाहेँ। डाक्टर साहब, मैले एउटा आम यो हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम जनसमुदायको आम नागरिकको पनि एउटा यो प्रश्न हुनसक्छ। अहिले जुन यो कोभिड-19ले पारेको असर र यो कोभिड-19ले एउटा खालको वित्तीय क्षेत्रमा असर पारिसकेपछि उद्योग धन्दा कल कारखानाहरू पूर्ण रूपमा बन्द भइसकेको स्थितिमा पनि ब्याङ्कहरूले आफूले लगानी गरेको पैसा चाहिँ एउटा मानवीय संवेदना पनि नबुझिकन, एउटा यो समस्या यो विश्वव्यापी रूपमा परेको समस्यालाई पनि नबुझिकन एउटा कर्जा असुलीको प्रक्रियालाई अलिकति कठोर तरिकाले लिएका छन् भन्ने खालको आम व्यवसायीहरू अहिले आन्दोलित हुनुहुन्छ। यसलाई चाहिँ यहाँले राष्ट्र ब्याङ्कले यसको बुझाइ, यसको धारणा के छ? अनि मैले अघि पनि भने अब व्यवसाय उद्योगी ऋणीहरूको पक्षहरूलाई पनि राष्ट्र ब्याङ्कले नबुझ्ने होइन, राष्ट्र ब्याङ्कले अध्ययन गरिरहेको पनि छ। अनि तपाईँको पृष्ठभूमि बान गर्दै गर्दा चाहिँ तपाईँले पनि भन्नुभयो विभिन्न क्षेत्रहरूमा राष्ट्र ब्याङ्कले विभिन्न किसिमका राहतका प्याकेजहरूलाई पनि बिस्तारै ल्याइरहेको पनि छ। आगामी मौद्रिक नीतिले नीतिगत व्यवस्था गरेर ल्याउने पनि छ। त्यो राष्ट्र ब्याङ्कले सूक्ष्म रूपमा अध्ययन गरिरहेकै अवस्था पनि हो। अर्कोतर्फ अब समग्र वित्तीय प्रणाली लाई पनि राष्ट्र ब्याङ्कले ख्याल गर्नु नै पर्ने हुन्छ र ब्याङ्करहरूको पनि डिपोजिटरहरूको कुराहरूलाई पनि उहाँहरूले चाहिँ अब इन्ट्रेस्ट रेट तिर्नुपर्ने अवस्था नै होला। ती कुराहरूलाई मध्यनजर राखेर राष्ट्र ब्याङ्कले त्यसलाई अब्जर्भ गरिरहेछ। सूक्ष्म रूपमा चाहिँ नीति नियममा त्यसलाई कसरी चाहिँ ल्याउने, कसरी त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने र सकेसम्म चाहिँ जो चाहिँ प्रत्यक्ष रूपमा अहिले यो महामारीले प्रभाव पारेको छ त्यसलाई चाहिँ प्रभावको आधारमा कसरी चाहिँ राहत वितरण गर्ने वित्तीय क्षेत्रबाट भन्ने कुरामा राष्ट्र ब्याङ्क चिन्तित छ। त्यसमा चाहिँ त्यही अनुसारै म्यासेज म दिन चाहन्छु यहाँबाट। अब हामी फेरि आम व्यवसायीकै समस्यालाई सम्बोधन गर्ने हिसाबले आज हामी यो छलफललाई अलिकति विश्लेषणात्मक छलफल गरौँ कि भन्ने पनि आजको एउटा यो हाम्रो विषयवस्तु केन्द्रित छ। अर्को यहाँहरूलाई व्यापारी जुन सङ्गठनको जुन यहाँहरूले चाहिँ नेतृत्व गर्नुहुन्छ कर्णाली प्रदेशको, केही पहुँचवाला व्यापारीहरूले यस्तो सङ्कटको बेला पनि जुन सरकारले प्रतिबन्ध लगाएका सुर्तीजन्य पदार्थहरू, जुन मदिराजन्य पदार्थहरूलाई पनि कालोबजारी भयो व्यापारीहरूबाटै भन्ने गुनासो आएको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ? अनि यो जुन कालोबजारीको कुरा आयो, यो अब राज्यले अनुगमन गर्नुपर्ने कुरा हो। अब यही विषयलाई सुर्तीजन्य लगायत अब यो प्रतिबन्धित लकडाउनको समयमा प्रतिबन्धित सामानहरू बिक्री वितरण गरेका कारण धेरै व्यवसायीहरूलाई कारबाही गरेको अवस्था पनि छ। त्यो राज्यले अनुगमन गरोस् र त्यो हामीले कहीँ कतैबाट पनि राज्यलाई दबाब हामी गर्ने कुरा आउँदैन र गरेका पनि छैनौँ। तर के भने राज्यले समयमा त्यसको अनुगमन निगरानी गर्न पर्छ र त्यो गरोस् भन्ने कुरा नै हो। र अब समग्र उद्योगी व्यवसायीहरूलाई परेको जुन लकडाउनबाट जुन किसिमको प्रभाव परेको छ, यो बारेमा हामीले नेपाल राष्ट्र ब्याङ्कलाई अथवा नेपाल सरकारलाई नै हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फतै मौद्रिक नीतिका बारेमा र आम अहिलेको यो समस्यालाई केन्द्रित रहेर कसरी समाधान निकाल्न सकिन्छ, यो जोखिमलाई कसरी कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले तीनवटा सुझावहरू मुख्य रूपमा हामीले पठाएका छौँ। र पहिलो कुरा कर्जाको पुनर्संरचना र कर्जालाई
पुनर्संरचना अहिले तत्काल तिर्न सकिने अवस्था चाहिँ छैन। सावा र ब्याजलाई फेरि राखेर कम्तीमा पनि 5 वर्षका लागि पुनर्संरचना गरिनुपर्छ भन्ने छ भने, दोस्रो कुरा हाम्रो पुनर्कर्जा हो। पुनर्कर्जा विगतमा आएका जुन नेपालभित्र आएका जुन किसिमका अप्ठ्यारा थिए, भूकम्पको बेला, नाकाबन्दीको बेलामा आएको अवस्थामा पुनर्कर्जाको सरकारले व्यवस्था त्यति बेला मलाई लाग्छ 50 अर्ब रुपियाँको पुनर्कर्जा कोष थियो। त्यो कोषबाट समग्र रूपमा आम व्यवसायीहरूले अथवा सानो व्यवसायीले कसैले पनि पाएन, पहुँचवालाले मात्रै त्यो पुनर्कर्जाको सुविधा लिए। त्यसैले हाम्रो अझ यो प्रदेशमा त सायद एकजना पनि छैन होला पुनर्कर्जाको सुविधा लिने व्यवसायीहरू, एकजना पनि पर्दैन भनेपछि यो दोस्रो कुरा हो भने, तेस्रो कुरा हाम्रो के छ भने विगतदेखि अहिलेसम्म जुन ब्याज दर छ, व्यवसायीहरूले तिरेराखेको ब्याज दर हो। यो ब्याज दर भनेको अत्याधिक महँगो भयो। यो ब्याङ्करहरू मात्रैलाई बढावा दिने अथवा उहाँहरूको मात्रै आम्दानी चाहिँ बढ्ने किसिमको भयो। उद्योगी व्यवसायहरू धराशायी भए र यो ब्याज दरलाई समायोजन गर्नुपर्छ र कम बनाउनुपर्छ भन्ने माग त छँदै थियो। तर अहिले यो कोभिड-19ले गर्दा झन् अर्थतन्त्र चलायमान पनि नहुने, आर्थिक लकडाउन, घरबाट बाहिरै ननिस्किनु भन्ने सरकारले आदेश गरिसकेपछि र त्यो किसिमको परिस्थिति आइसकेपछि यो ब्याज दरमा उद्योग धन्दा व्यापार व्यवसाय चाहिँ चलाएर हामी आम्दानीमा पुग्न सक्दैनौँ। त्यसैले ब्याज दरलाई चाहिँ घटाउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य चाहिँ यी तीनवटा कुराभित्र गयो भने अहिलेको यो कोभिड-19बाट परेको प्रभावलाई हामी न्यूनीकरण गरेर हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएर हामी चाहिँ अगाडि जान चाहिँ सक्छौँ भन्ने चाहिँ। जसरी ब्याज दर छुटका कुरा भयो, जस्तो अहिले जुन आम व्यापारीहरूले जिल्ला जिल्लामा भएका उद्योग वाणिज्य सङ्घले के निर्णय गर्नुभएको छ भने अध्यक्षज्यू, अहिले 3 महिना जुन यो कोभिड-19को जुन लकडाउनको पिरियडको ब्याज नै सरकार राज्यले चाहिँ छुट दिनुपर्छ भन्ने छ। पहिलो कुरा त राज्यले यो लकडाउन को समयलाई शून्य समय मानेर यो चाहिँ यसलाई चाहिँ यो ब्याज दरलाई चाहिँ जिरो गरोस् भन्ने नै हो। तर के भने हामी ब्याज तिर्दैनौँ भने कुनै ब्याङ्कबाट कर्जा लियो भने ब्याङ्कको पनि आफ्नो किसिमको एउटा चाहिँ कसैको यो पनि पब्लिककै पैसा हो, उहाँहरूलाई पनि कि त शून्य दरमा झार्नु पर्यो, होइन भने उहाँहरूको पनि रोजीरोटी, उहाँहरूको एक हिसाबले व्यवसाय अथवा उहाँहरूको पनि पुँजी त्यहाँ लगानी भए हुँदा त्यहाँ दिनै हुँदैन भनेर चाहिँ भन्दैनौँ। तर के भने उहाँहरूलाई दिनै पर्ने, ब्याङ्कको पनि आफ्नो एउटा बाध्यता छ, पोलिसी छ, ब्याङ्कको पनि आफ्नो एउटा कमिटमेन्ट गरेर पब्लिकको पैसा ल्याएर परिचालित गर्ने भए हुँदा त्यो जिरैमा झार्नुपर्छ र यो चाहिँ तिर्नु हुँदैन भन्ने कुरा त त्यति व्यवहारिक चाहिँ मलाई व्यक्तिगत रूपमा त्यति हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि अहिले के भने अहिलेको अवस्थामा ब्याङ्कले गर्नुपर्ने कुरा के हो भने ब्याङ्कले आफ्नो मुनाफालाई अलिकति घटाउने। अहिले किनभने अहिले 8 अरब 10 अरब रुपियाँ लगानी गरेको ब्याङ्कहरूको जुन किसिमको मुनाफा छ, त्यो मुनाफा हेर्ने हो भने त्यो केही प्रतिशत लगानी गरेर खोलिएका उद्योग व्यापारहरूको मुनाफा र त्यसको हेर्ने हो भने सबैभन्दा सुरक्षित क्षेत्र भनेको ब्याङ्क नै रहेछ। अरू चाहिँ जोखिम पनि बढी भएको र मुनाफा पनि त्यति लिन नसक्ने अवस्था रहेछ भन्ने किसिमको आकलन र अवस्था अहिलेको त्यो आम्दानीको मुनाफाको चाहिँ अनुमान गर्ने हो भने त्यो रिपोर्टले चाहिँ देखाउँछ। त्यसैले ब्याङ्कले आफ्नो मुनाफालाई अलिकति न्यूनीकरण गर्ने, कम गर्ने र अहिलेको जुन निक्षेपको दर र जुन कर्जाको दर छ त्यसलाई चाहिँ कम्तीमा पनि 3% भन्दा बढी नहुने गरेर कायम गर्नुपर्छ भन्ने हाम्रो सुझाव चाहिँ छ। त्यो भित्र रहेर गयो भने निक्षेपकर्ता पनि उसलाई पनि चाहिँ मर्का पर्दैन, ब्याङ्कहरूको पनि यो समयमा अत्याधिक विगतको जस्तो आम्दानी नभएर आम्दानी नै हुन्छ, उहाँहरूको मुनाफा मर्दैन। आम्दानीलाई अलिकति कम गर्ने र यो अहिले समग्र अर्थतन्त्रमा परेको प्रभावलाई चलायमान बनाउनलाई यो अब उद्योग व्यवसाय खुल्न र यथास्थितिमा हिजोको जस्तै अवस्थामा पुग्न सक्ने अवस्था हो कि होइन भन्ने अवस्थालाई कम गर्नलाई, त्यो जोखिम कम गरेर समग्र अर्थतन्त्र चलायमान बनाएर हामी यो अहिलेको अवस्थालाई रिकभर गर्नका लागि त्यो प्रक्रिया चाहिँ अपनायौँ भने निश्चित पनि हामी केही समयभित्र, केही वर्षभित्र विगतको अवस्थामा चाहिँ पुग्न सक्छौँ र हाम्रो अर्थतन्त्र चाहिँ चलायमान हुन सक्छ। यति नगरिकन अहिलेको उद्योग व्यवसाय
विगतको अवस्थामा फर्किने स्थिति चाहिँ मैले चाहिँ देखेको छैन। त्यो समाधानको उपाय कसरी यसलाई चाहिँ कम जोखिममा गर्न सकिन्छ त्यो विषयमा एकैछिनमा आउला अध्यक्षज्यू। जस्तो राष्ट्र ब्याङ्कका निर्देशक हुनुहुन्छ कर्णाली प्रदेशका, जस्तो उहाँले अध्यक्षज्यूको भनाइ पनि यहाँले सुनिसक्नुभयो, जुन लकडाउनको अवधिको ब्याज दर चाहिँ शून्यमा झार्नुपर्छ भन्ने खालको कुरा कति सान्दर्भिक, यो एकातिरको एउटा पाटो होला। र अर्को कुरा, जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि यो कोभिडका कारणले ब्याङ्कहरूले आम्दानी घटेको स्थिति छ, रिकभरी भएको छैन, यो अवस्थामा पनि आफ्नो कर्मचारीहरूलाई कटौती गर्ने खालका जुन समाचारहरू जुन बाहिर आइरहेका छन्, यो दुईटा पाटोलाई विश्लेषण गर्दाखेरि जुन व्यवसायीहरूको माग एकातिर सम्बोधन गर्नुपर्ने र ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि आफ्नै एक खालको चाहिँ चुनौती, यो दुईटाको पेरिफेरीमा रहेर यहाँको चाहिँ धारणा के छ? अध्यक्षज्यूले राखेको तिनवटा कुरामा चाहिँ लगभग मलाई चाहिँ सहमति छ। उहाँले चाहिँ अब यो अहिलेको वित्तीय क्षेत्र सधैँ जस्तै नियमित जाने अवस्थामा छैन। वास्तवमा चाहिँ कर्जाको पुनर्संरचना गर्नुपर्ने आवश्यकता छ। त्यो विषयमा राष्ट्रिय ब्याङ्कले सोचेको छ। हिजो अस्ति पनि हाम्रो गभर्नर साहबले त्यस विषयमा केही छनक पनि दिनुभएको छ, मिडियामा पनि आइसकेको अवस्था हो। अनि अब कर्जाको विषयमा अब सीमा बढाउने भन्ने सायद आउला जस्तो लाग्छ मलाई। त्यो नपाएको कुरा गर्नुभयो। त्यो विषयमा हामी आगामी दिनमा केही यहाँबाट पहल भयो भने त्यो विषयमा पनि हामी यहाँबाट केही कार्यान्वयन गर्ने अवस्थामा के कोअर्डिनेसन गर्ने हो त्यो विषयमा चाहिँ गर्न सक्ने अवस्था रहला। अनि अब अर्को कुरो चाहिँ अब उहाँहरूले पनि स्वीकारेकै विषय हो। अब शून्यमा झार्ने भन्ने विषय अब यो कस्तो हुन्छ भने यो जहिलेदेखि लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि अस्तिसम्मको डेटा भर्खर असार 1 गतेसम्मको डेटा हेर्दाखेरि 1,70,00,00,000 निक्षेप लगभग अर्थतन्त्रमा आएको अवस्था छ। उता कर्जा गएको अवस्था छैन। अब त्यो भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको के हो भने एउटा सरप्लस भएको युनिटबाट पुँजी सङ्कलन गरेर डेफिसिट भएको ठाउँमा चाहिँ प्रवाह गर्ने अर्थात् वित्तीय मध्यस्थताको काम गर्ने संस्थाहरू हुन्। अब उनीहरूले बिचमा चाहिँ अलिकति मार्जिन राखेर मुनाफा कमाउने संस्थाहरू भएको हुनाले शून्यमै झार्दाखेरि तपाईँले भनेकै कुरामा कर्मचारीहरूको अवस्था होला, त्यो पुँजीलाई पनि त्यसको लागत तिर्नुपर्ने अवस्था होला। अब के छ त्यो विषयमा चाहिँ हामीले अध्ययन गर्दैछौँ। मैले अघि पनि भने राष्ट्र ब्याङ्कले अध्ययन गर्दैछ कुन कुन क्षेत्रमा कस्तो प्रभाव परेको छ। अब यहीँ प्रदेशमा पनि विभिन्न क्षेत्रमा 58वटा घरधुरी अथवा व्यवसायीहरूलाई चाहिँ हामी सर्वेक्षणको लागि चाहिँ सर्वेक्षण नमुना पठाइसकेको अवस्था छ। फेरि मैले अध्यक्षज्यूसँग भेटघाट हुँदाखेरि फेरि भयो उहाँ कहाँ पुगेको छैन अरे, अनि त्यसरी हामी पठाउने उसमा छौँ। अनि यसरी राष्ट्र ब्याङ्कले नीति नियमहरू बनाउँदाखेरि अध्ययन गरेरै बनाउनु पर्ने अवस्था भयो। किनभने राष्ट्र ब्याङ्क भनेको अब मैले अघि पनि भने प्रणालीलाई पनि ख्याल गर्नुपर्ने अवस्था भयो। एक पक्ष उहाँहरूको व्यवसायहरूको मागलाई पनि सम्बोधन गर्नुपर्ने, अर्को चाहिँ ऋणीहरूलाई पनि गर्नुपर्ने, अर्को चाहिँ डिपोजिटरहरूलाई पनि गर्नुपर्ने अवस्था हो। अब सधैँ जस्तो नियमित प्रक्रियामा जाने किसिमको चाहिँ अहिलेको अवस्था चाहिँ होइन निश्चित रूपमा। त्यस कारणले त्यसलाई सम्बोधन हुने किसिमको मौद्रिक नीति आउँछ। अब कति हदसम्म कति सुविधा दिन मिल्छ भन्ने पाटो चाहिँ अब कुन क्षेत्रमा कसरी प्रभाव पारेको छ, अनि त्यसको स्रोत हामीले कहाँसम्म जुटाउन सक्छौँ, होइन, ती कुराहरूलाई मध्यनजर गरेर हामी चाहिँ मौद्रिक नीति निकट अब साउनको पहिलो हप्तासम्म आउने अवस्था रहन्छ। त्यसरी नै सम्बोधन गर्दै जाला त्यो पक्षमा। अब अर्को ब्याङ्क तथा वित्तीय संस्थाको कर्मचारी कटौती गर्ने कुरा भन्दा अब समग्र क्षेत्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रमा त होइन, उद्योगको क्षेत्रमा, होटलको व्यवस्था क्षेत्रमा, तपाईँको यातायातको क्षेत्रमा, समग्र क्षेत्रमा तपाईँको रोजगारी कटौती हुने यहाँ हाम्रो अवस्थामा हाम्रो देशमा मात्रै होइन विभिन्न अन्तर्राष्ट्रिय स्तरमा विश्वमै चाहिँ बेरोजगारी दर बढेको अवस्था हो। अब यसलाई पनि राज्यले चाहिँ सम्बोधन गरेर कसरी हुन्छ यो असहज परिस्थितिमा पनि अब हामीले यो महामारीबाट पनि जोगिनुपर्ने अवस्था छ। साथसाथै चाहिँ इकोनोमिक एक्टिभिटीलाई होइन आर्थिक क्रियाकलापलाई पनि बढाउँदै लगिएन भने अहिले चाहिँ रोगले त के हुन्छ थाहा छैन, भोकले चाहिँ मरिन्छ भन्ने स्थिति चाहिँ आउन सक्ने अवस्था हुन्छ। र अझ विशेष गरेर यो क्षेत्रमा अब कर्णाली प्रदेशको अवस्था चाहिँ अझ चाहिँ अब अलिक पिछडिएको भन्ने अवस्था आइरहेको, अब चेतनाका कुराहरू अभिवृद्धि गर्ने कुराहरू अन्य कुराहरू आउलान्। त्यो विषयमा पनि राज्यले पोलिसी बनाएर आगामी दिनमा चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरू ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। दर्शकवृन्द, हामी आज समग्र उद्योग धन्दा, कल कारखाना र समग्र वित्तीय क्षेत्रमा परेको समस्यालाई
आज हामी के लाएर छलफल गर्दैछौँ र यो छलफलमा नेपाल उद्योग वाणिज्य सङ्घ कर्णाली प्रदेशका अध्यक्षज्यू हुनुहुन्छ हामीसँग र नेपाल राष्ट्र ब्याङ्क सुर्खेतका निर्देशकसँग हामी आज यो विश्लेषणात्मक छलफल पनि गरिरहेका छौँ र अहिलेसम्म हामीले गरेका छलफलहरूमा कोभिडले अर्थतन्त्रमा पारेको असर, व्यवसायीको जुन नेतृत्व गरिरहनु भएको अध्यक्षजी हुनुहुन्छ उहाँले आफ्ना व्यवसायहरू आफ्नो सङ्गठनमा परेको चाहिँ एउटा एक खालको चाहिँ समस्या, एक खालको चाहिँ अब डर त्रास एउटा भएकै रूपमा अब मौद्रिक नीतिमा चाहिँ समेट्नुपर्ने, राज्यले यो कुरामा चाहिँ समेट्नुपर्ने खालका कुराहरू आएका छन्। अब हामी समग्रमा छोटोमा यसलाई चाहिँ एउटा समाधानका उपायहरूतर्फ हामी एकैछिनमा लाग्छौँ। अब यसलाई चाहिँ अब कसरी राख्नु, अब समस्या सबै क्षेत्रमा समस्या परेको छ, उद्योग धन्दा, कल कारखाना, निजी क्षेत्र, ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स क्षेत्र, सबै क्षेत्रमा यो कोभिडले पारेको एउटा समस्या एकातिर छ। अर्को सबैभन्दा ठुलो समस्या भनेको रोगको भन्दा पनि भोकको समस्या छ। अहिले भोकले गर्दाखेरि कोरोनालाई आम समुदायले चाहिँ जितिसक्नु भएको अवस्था छ। घरभन्दा बाहिर ननिस्किनुस्, सङ्क्रमण बढ्छ, कुनै पनि कारोबार गर्दाखेरि चाहिँ डिजिटल ब्याङ्किङको कारोबार गर्नुस् भन्ने तरिकाका आम मानसमा चाहिँ चेतना हुँदाहुँदै पनि रेडियो, पत्र पत्रिका, अनलाइन सबैले चाहिँ सूचना सम्प्रेषण गर्ने र राज्य संयन्त्र सबै कोभिडलाई चाहिँ कसरी सकिन्छ यो कम जोखिम गर्नतर्फ लागिरहेको यो अहिलेको चाहिँ परिप्रेक्ष्यमा यो भोकको समस्याले गर्दाखेरि आम मानिसहरू हामी मर्छौँ, अब चाहिँ हामी रोगले भन्दा पनि भोकले मर्ने भयौँ भन्ने तरिकाले बजारहरूमा पनि अहिले व्यापार धन्दा, कल कारखानाहरू खुलाम तरिकाले खुलेको र यो सामाजिक जुन सोसल डिस्टेन्स पनि कायम नभएको स्थिति छ। अध्यक्षज्यू, यहाँहरूले जुन व्यापारी जुन वर्ग आफ्ना चाहिँ सङ्गठनमा भएका सदस्यहरूलाई एउटा सोसल डिस्टेन्स कायम गरौँ र जुन अहिले राष्ट्र ब्याङ्कले पनि एउटा अपिल गरेको छ कि डिजिटल ब्याङ्किङलाई चाहिँ प्रयोग गरौँ, स्क्यान टु पे गरौँ, मोबाइल ब्याङ्किङको एपलाई चाहिँ अझै प्रभावकारी गरौँ भन्ने खालको जुन कुरा आएको छ, तर कर्णालीमा चाहिँ त्यो सम्भव देखिएन नि। यहाँको बुझाइ चाहिँ के छ, के गर्नु पर्ला? यो सन्दर्भमा के छ भने सर्वप्रथम त यो अहिलेको सामाजिक दूरी, भौतिक दूरी जुन भन्ने गरिन्छ यसलाई चाहिँ पालना भएन र व्यवसाय चाहिँ पूर्ववत अवस्थामा त्यो कुरालाई नगर्दा सङ्क्रमण बढ्ने सम्भावना देखिन्छ भन्ने जुन आशयका साथ जुन कुरा राख्नु भएको छ। पहिलो कुरा त मैले भन्छु यो जुन सरकारले गरेको चैत्र 11 गतेदेखि गरेको जुन लकडाउन थियो, यो लकडाउनको परिधिभित्र लकडाउनभित्र गर्नुपर्ने अपनाउनु पर्ने कामहरू कसैले पनि पुरा गरेन। यो खालि के भने यो आर्थिक लकडाउन मात्रै भयो। उद्योगी व्यापारीहरूको एउटा मनोबल कमजोर भएको स्थिति, राज्यले हामीलाई चाहिँ ब्याज छुट दिन्छ कि दिँदैन, हाम्रो व्यापार धन्दा कल कारखाना चल्छन् कि चल्दैनन् र हामीले ब्याङ्कको किस्ता सामा ब्याज तिर्न सक्छौँ कि सक्दैनौँ, हामी भोलि बिहान चाहिँ व्यापार धन्दा बन्द गरेर हामी चाहिँ ब्याङ्कले लिलामी गर्नुपर्ने हो कि भन्ने खालको एउटा आम व्यवसायीको एउटा गुनासो पनि आएको छ। यो कुरालाई म हाम्रो कर्णाली प्रदेश उद्योग वाणिज्य सङ्घ महासङ्घका कर्णाली प्रदेशका अध्यक्षज्यूलाई एउटा मेरो अन्तिम प्रश्न यहाँलाई चाहिँ, जुन उद्योगीहरू व्यापारीहरूले जुन आफू आबद्ध भएको सङ्गठनले आफ्नो माग चाहिँ सम्बोधन गर्छ गर्दैन भन्ने खालको कुराहरू पनि आइरहेका छन्। यहाँले जुन कर्णाली प्रदेशको उद्योगी व्यापारीहरूको र उद्योग वाणिज्य यो 10 जिल्लाको चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुहुन्छ, कर्णाली प्रदेशबाट गरेका पहलहरू र यो कोभिड-19ले पारेको यो समस्यालाई कसरी राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ र आम व्यापारीहरूको हितमा चाहिँ कसरी लाग्नुपर्छ अन्तिममा? यसमा हामीले के गरेका छौँ भने कोभिड-19बाट परेको प्रभावका बारेमा हामीले जिल्लामा कसरी आफ्ना व्यापार व्यवसायलाई सुचारू गर्ने, भोलिको दिनहरूमा हाम्रो सामान सप्लाईको अवस्थालाई अझ कमजोर हुन नदिनलाई कसरी हामीले काम गर्ने, यो लकडाउनकै समयमा पनि त्यसलाई व्यवस्थित गर्नलाई र त्यो अप्ठ्यारो नपरोस्, भोलि भोगमारीको अवस्था नआओस् भनेर हामीले प्रदेश सरकार लगायत स्थानीय प्रशासनहरूसँग पनि सरसल्लाहकै माध्यमबाट हामीले यसलाई सहज हुने गरेर हामीले काम गऱ्यौँ। अर्को कुरा के हो भने अब लकडाउनले जुन किसिमको प्रभाव पारेको छ यो प्रभावलाई न्यूनीकरण गरेर राज्यबाट आम व्यवसायीहरूले पाउनुपर्ने जुन या ब्याजको कुरा होस् या अन्य नीतिगत कुराहरू हुन् र या अन्य अहिलेको यो कोभिड-19को प्रभावबाट कसरी मुक्त गर्न सकिन्छ, यो न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर हामीले बजेटको समयमा पनि बजेट अगावै हामीले
नेपाल सरकारलाई र प्रदेश सरकारलाई पनि हामीले सुझावहरू पठाएका छौँ। त्यस्तै गरेर स्थानीय सम्पूर्ण 79वटै गाउँपालिका र नगरपालिकामा पनि हामीले सुझावहरू चाहिँ पठाएका छौँ। अहिलेको बजेट भनेको उद्योग व्यवसायसँग केन्द्रित रहेर अहिलेको अर्थतन्त्रलाई जोगाउने किसिमको र केही बजेटमा पनि सम्बोधन चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले केही सुझावहरू हामीले भने जस्तो त आएन, तर केही सुझावहरू त्यहाँ पनि समेटिएका छन्। र अहिले त्यसपछि पनि मौद्रिक नीतिमा के कसो गरेपछि हामी यो कोभिड-19ले पारेको प्रभावलाई न्यूनीकरण गरेर जाने कुरामा हाम्रो सुझाव के छ भनेर हामीले आम सबै 10वटा उद्योग वाणिज्य प्रदेश अन्तर्गतका उद्योग वाणिज्य सङ्घहरूबाट सुझाव सङ्कलन गरेर हामीले माग गरेर उद्योग वाणिज्य महासङ्घबाट 51 पेजको हामीले उसमा राष्ट्र ब्याङ्क र लगायत अर्थ मन्त्रालयमा हामीले सुझावहरू पठाएका छौँ। त्यसैले ती सुझावहरू अहिले बजेटले त सम्बोधन गरेन, धेरै सुझावहरू सम्बोधन गरेन, हामीलाई निराशा नै बनायो। तर अब आउने राष्ट्र ब्याङ्क मार्फत आउने नेपाल सरकारको जुन मौद्रिक नीति छ, यो मौद्रिक नीतिले पक्कै पनि हाम्रा सुझावहरूलाई राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत अहिले कोभिड-19बाट परेको प्रभावका बारेमा सम्बोधन गर्छ र मौद्रिक नीतिमा यी कुराहरू समेटिन्छन् भन्ने र हामी चाहिँ आशावादी भएर बसेको अवस्था चाहिँ छ। जस्तो अहिले जुन राष्ट्र ब्याङ्कको निर्देशकज्यू पनि हुनुहुन्छ, म यहाँलाई नै सोधौँ यो प्रश्न पनि र उहाँबाट जवाफ लिउँला। जस्तो धेरै यहाँहरूकै चाहिँ उद्योगी व्यापारी साथीहरूले राष्ट्र ब्याङ्कको निर्देशन नै सुर्खेतमा रहेका कर्णाली प्रदेशमा रहेका ब्याङ्कहरूले चाहिँ नमानेको स्थिति छ। यो कर्जा नवीकरण गर्दाखेरि पनि लिनुपर्ने ब्याज यो नवीकरण शुल्कभन्दा पनि केही अझै बढी नै लिनुभयो। जुन ब्याजहरू छ यो ब्याजहरूलाई पनि जुन छुट पनि हामीले पाएनौँ भन्ने खालको एउटा गुनासो आइरहेको छ। यहाँ एउटा अध्यक्ष भएको हुनाले यो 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 सूचना यो जानकारी यहाँसँग छ कि छैन? यो जुन सरकारले ल्याएको कोभिड-19 अन्तर्गतको जुन अस्ति ब्याज छुट असार यो चैत्र मसान्तसम्मको ब्याज तिर्ने समयमा ब्याज तिर्ने कर्जा वाला व्यवसायहरूलाई जुन छुट दिने जुन व्यवस्था जुन राष्ट्र ब्याङ्क मार्फत जुन गरेको थियो त्यो सदुपयोग हुन सकेको छैन, अथवा ब्याङ्कहरूले सबै सेक्टरको उसलाई चाहिँ छुट चाहिँ नदिएको अवस्था त्यो गुनासो चाहिँ आएको छ। अघि पनि अनौपचारिक रूपमै मैले उहाँलाई पनि भनेर यो हामीले राष्ट्र ब्याङ्कमा पनि यो बुझ्ने र उद्योग वाणिज्य महासङ्घमा पनि यो लेखेर पठाउने काम चाहिँ गरिसकेका छौँ। र अर्को कुरा के छ भने ब्याङ्कहरूले हाम्रो राष्ट्र ब्याङ्कप्रति पनि गुनासो के हो भने ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले अलि उद्योगी व्यवसायहरूलाई माया गर्ने भन्दा बढी नै माया गरेर काखी च्यापेर उद्योग व्यवसाय धराशाय हुने गरेर उहाँहरूको कुरा चाहिँ बढी सुन्ने, समग्र उद्योग व्यापार सेक्टरलाई चाहिँ को कुरा अलिक कम सुनेर हाम्रा समस्याहरू प्रति राष्ट्र ब्याङ्क चाहिँ अलिक गम्भीर भएन कि भनेर हाम्रो गुनासो चाहिँ भइराखेको छ। र यो प्रदेशमा जुन किसिमको ब्याजहरू हो कर्जा नवीकरण गर्दाखेरि थप शुल्क लिने, त्यसपछि नाजायज तरिकाले अरू थप कर्जामाथि यो के भन्छ थप यो ब्याजमाथि पनि अझ थप यो हर्जना लिने जुन परिपाटी छ त्यसको राष्ट्र ब्याङ्कले कडाइका साथ अनुगमन गर्नुपर्छ र त्यो किसिमको भइराखेको छ। सार्वजनिक रूपमा पनि विभिन्न मिडियाहरूमा आएको आधारमा अथवा मर्कामा परेका व्यवसायहरू ले पटक पटक भनिराखेको र केही ठाउँहरूमा त आन्दोलनकै रूपमा यसको यो विरोध भइराखेका हुँदा राष्ट्र ब्याङ्क यो बारेमा जानकार छ जस्तो मलाई लाग्छ। तर राष्ट्र ब्याङ्कले जुन कुरा गरिराखेका छैन यो किन गरेन भन्ने हाम्रो पनि क्वेसन छ र हामी त्यो प्रति गम्भीर छौँ। यसको अनुगमन त्यस्तो प्रकारले काम गर्ने ब्याङ्कहरूप्रति राष्ट्र ब्याङ्क चाहिँ गम्भीर रूपमा लाग्नुपर्छ र त्यस्ता किसिमका गलत गर्ने जो कोही ब्याङ्कलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ र हाम्रो माग पनि त्यो चाहिँ छ। निर्देशकज्यू, अध्यक्षज्यूले त हजुरलाई नै इङ्कित गरेर राष्ट्र ब्याङ्कको निर्देशन जुन ब्याङ्कहरूले मानेनन् कर्णाली प्रदेश समग्र कर्णाली प्रदेशमा यो प्रति चाहिँ हाम्रो आपत्ति छ भन्ने खालको कुरा गर्नुभएको छ। छोटोमा हामी कार्यक्रमको अन्त्यमा भन्छौँ, यसलाई चाहिँ कसरी यहाँले चाहिँ लिइरहनु भएको छ र ब्याङ्कहरूले चाहिँ यहाँहरूको निर्देशन नमानेकै हुन् त?
सर्वप्रथम म के भन्न चाहन्छु भने अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्रिय ब्याङ्कको नीति नियम निर्देशन कानुन नमान्ने भन्ने कुरा हुँदैन। उनीहरूले मान्छन्, मानेका छैनन् भने पनि हाम्रा विशेष किसिमका विभागहरू छन्, जस्तै ब्याङ्क सुपरिवेक्षण विभाग छ, नियमन विभाग छ, यहाँ राष्ट्रिय ब्याङ्कको प्रदेश कार्यालय पनि छ। यो प्रदेशका के गुनासाहरू छन् उहाँहरूले चाहिँ ती गुनासाहरूलाई औपचारिक रूपमै हामी कहाँ ल्याएर गुनासो लिएर आउनु पर्यो। यदि मानेका छैनन् भने कुन ब्याङ्कले कसरी मानेन, के कुराहरू मानेनन्, राष्ट्रिय ब्याङ्कको नीतिमा भएका कुराहरू उनीहरूले सर्व वित्तीय सेवाहरू दिनमा किन अन्कनाइराखेका छन्, कुनमा चाहिँ लागतहरू बढी लिइराखेका छन्, ती भन्ने कुरा तोकेर यदि चाहिँ फलानु ब्याङ्कले चाहिँ यसरी चाहिँ लियो भनेर आयो भने त्यसलाई चाहिँ हामीले यहाँबाट गर्ने विषयहरूमा यहाँबाटै र माथि फरवार्ड गरेर त्यसलाई चाहिँ समन्वय गरेर कुन ब्याङ्कले किन त्यसै गरिरहेछ भन्ने कुरामा राष्ट्रिय ब्याङ्कले एकदमै हाम्रा विभिन्न सुपरिवेक्षण विभागहरू छन्, नियमन विभागहरू छ, आगामी दिनमा उनीहरूलाई चाहिँ कुन किसिमले कसरी चाहिँ कारबाही अगाडि बढाउने भन्ने कुरा राष्ट्रिय ब्याङ्कले गर्छ। र अर्को कुरा अध्यक्षज्यूले भनेको जस्तै राष्ट्रिय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अलि बढी माया गर्यो अथवा उद्योगिक व्यवसायलाई गरेन कि भन्ने चाहिँ उहाँको गुनासोलाई चाहिँ मैले कसरी भन्न चाहेँ भने अब राष्ट्रिय ब्याङ्कले समग्र रूपमा मौद्रिक नीति ल्याउँछ, समग्र वित्तीय क्षेत्र र अर्थतन्त्रलाई नै जस्तै नेपाल राष्ट्र सरकारले लिएर आएको वित्त नीतिलाई सहजीकरण गर्ने काम, तरलताको व्यवस्थापन गरिदिने काम, यो आर्थिक वृद्धिका कुराहरू सबै कुराहरूलाई राष्ट्रिय ब्याङ्कले नीति मार्फतै सम्बोधन गर्छ। समग्र अर्थतन्त्रप्रति नै चिन्तित हुन्छ राष्ट्रिय ब्याङ्क। अनि त्यसकारणले कुनै अब व्यापारीहरूलाई नगर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई गर्ने भन्ने कुरा होइन। अलिकति नियमन निकाय भएको हुनाले रेगुलेटरी गर्ने, उनीहरूलाई निर्देशन बढिदिने, उनीहरूसँग चासो बढी राख्ने, किन यसो गर्यो किन यसो गरेनौँ भन्ने कुराहरू रहला। त्यो हेर्दाखेरि समग्रमा उनीहरूसँग बढी एट्याचमेन्ट भएको हो कि भन्ने जस्तो त लाग्ला। नत्र भने चाहिँ राष्ट्रिय ब्याङ्कले जस्तो विभेद गर्ने भन्ने किसिमको संस्था होइन, त्यो गर्छ नै। त्यस्ता गुनासाहरू छन् भने च्यानल वाइज आउनुहोस्, यहाँबाट मैले गर्नुपर्ने कुराहरू मैले गरिदिन्छु नै, माथि फरवार्ड गर्ने कुराहरू कोअर्डिनेट गरौँला। सम्भव भएसम्मका सबै गतिविधिहरू हामीले चाहिँ गर्छौँ। र सेवा सुविधा कर्जा का कुराहरूलाई सम्बोधन गर्नलाई अब कुन ब्याङ्कले कसरी गरेन, निर्देशन कायम भएन भन्ने कुराहरू लिएर आउनु पर्यो। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आजको यो विशेष संवादमा नेपाल राष्ट्र ब्याङ्क सुर्खेतका निर्देशक डाक्टर शालिग्राम पोखरेलज्यू र नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष पदम साईज्यूसँग हामी समसामयिक विषयमा चाहिँ छलफल गऱ्यौँ र हामी कर्णाली प्रदेशको प्रतिनिधित्व गर्छौँ र कर्णाली प्रदेशमा रहेका जति पनि भूगोलका हिसाबले, क्षेत्रगत हिसाबले एकदम आम चासोका विषयलाई यो कार्यक्रममा ल्याउँदै आएका छौँ र ल्याइरहने हामी दर्शक र श्रोता माझमा हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रमको अन्त्यमा यो कार्यक्रमलाई हेरिरहनुहुने उद्योगी व्यापारी र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? होइन, अहिले यो कोभिड-19मा ले ल्याएको प्रभावबाट हामीलाई जुन किसिमको अहिले उद्योग व्यवसाय क्षेत्रमा जुन किसिमको अप्ठ्यारो छ, यो अप्ठ्यारोबाट निराश नहुनुहोस्। मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घ र जिल्ला स्थित सबै सङ्घहरूले आफ्ना हैसियतले भएसम्म अब सरकारसँग आफ्ना कामहरू यसलाई यो जोखिमलाई न्यूनीकरण गर्नलाई धेरै प्रयासहरू भएको छ। सरकारले पनि बजेटमा सम्बोधन नगरे तापनि अब आउने मौद्रिक नीतिबाट केही हदसम्म सम्बोधन गर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। हामीले जहिले पनि हामी निजी क्षेत्रका आम व्यवसायीहरू आशावादी रहनुपर्छ र हामी आशावादी छौँ। त्यसैले अहिलेको अवस्थामा हामी आफू स्वस्थ रह्यौँ भने आज नभए पनि भोलि हामीले आम्दानी गर्न सक्छौँ, आफ्ना उद्योग धन्दाहरू, कल कारखानाहरू सुचारू चाहिँ गर्न सक्छौँ। त्यसरी निराश नभएर सुरक्षित रहौँ, सुरक्षित तरिकाले आफ्नो व्यवसाय सुचारू गरौँ भन्ने म चाहिँ सबै साथीहरूलाई, उद्योगी व्यवसायीहरूलाई म अनुरोध गर्न चाहन्छु। हस् अध्यक्षज्यू, र सम्बन्धित आम नागरिकलाई, आम व्यापारीलाई चाहिँ राष्ट्र ब्याङ्क सुर्खेतको निर्देशकको हैसियतले अन्तिममा के भन्न चाहनुहुन्छ? ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट अत्यावश्यक सेवा चाहिँ उपलब्ध गराउने सन्दर्भमा अहिले नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले पनि एउटा निर्देशन जारी गरेको छ। त्यो सबै सुरक्षित किसिमले चाहिँ अब सेवा प्रवाह गर्नु पर्यो। सामाजिक दूरी कायम गर्ने लगायतका सुरक्षाहरू अपनाएर सर्वसाधारणलाई
अब व्यवसायहरूलाई हरेकलाई चाहिँ अब वित्तीय सेवा चाहिँ सुचारू गर्ने अवस्था हामीले चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि अर्कोतर्फ अब नेपाल राष्ट्र ब्याङ्कले गर्ने कुराहरूमा सबैको सुझाव लिएर कुन कुन क्षेत्रमा कस्तो प्रभाव परेको छ त्यसको आधारमा प्रभावको आधारमा चाहिँ अब मौद्रिक नीति निकट भविष्यमै आउने कुराहरू मैले अघि पनि गरेँ, त्यसलाई आउँछ भन्ने चाहिँ प्रतिबद्धता पनि मैले यही मार्फत जाहेर गर्न चाहेँ। धन्यवाद। यहाँहरू दुवैजनालाई कार्यक्रममा समय दिनुभयो। हाम्रो समसामयिक विषयमा ब्याङ्क तथा वित्तीय क्षेत्र र यता उद्योगी व्यापारी आम नागरिकको सम्बन्धमा आज समसामयिक विषयमा छलफल गऱ्यौँ। यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रममा समसामयिक विषयमा छलफल गऱ्यौँ र यो छलफल कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हाम्रो बहस कस्तो लाग्छ यहाँले सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पनि दिनुहोला भन्न चाहन्छु। हवस् त, नमस्कार।